600 लागि गालामा छोराहरू घरै गाडीमा बसेर नि ए मैले त हिँडेर जानु पर्छ अँ बाँदर भाइ इन्टरनेटमा बाँदर भाइले रोकेर गाउँको अहिले त पौडी सिक्नु छैन होला है बच्चाहरू छैन होला है डेढ घन्टामा त बन्दुक हानेको जस्तो हो यार अगाडि यता अगाडि पुरा अगाडि घरहरू देखिन्छ नि अझ बाहिर निस्केर त ठिकै छ यसो उ गरिदियो हुन्छ त्यही गाडा अद्विक भान्जीको नाम के हो अरे फेरि भन त विशाखा छोरीको नाम ओमना कस्तो रहेछ आमै कति सानो रहेछ नि त बडा अबुई सानो गर्न मिल्छ होला टाइट गर्नु के लगाइदिएछ हातमा बाला गाउँको आमाले सुनको बालो ल्याइदिनु होला है बेस्ट हो शीतल राख्छ बच्चालाई चाँदी नछुटाउनु अरे सानो चाँदीले राम्रो गर्छ अरे अबुई पैसा त समातेर बस्छ है निकै कमाला छ छोराले समातेर बस्छ पैसा त अब कहाँ समाउने है बाह्र छुन्दिने बेला भएर पुग्यो आमा मेगन उठ्यो सधैँ भएन बिचरा नजाम यो राखिदिनु नि त बाउले खेलाइरहेछ बिचरा बुबालाई चाहिँ बाबुलाई त खाली गरेको मोबाइलमा त बेसी ठुलो देखेर मान्छे त काटेर ठुलै त छ नि फोनमा फोटोबाट उस न त नि सानै हो नि त मान्छे बल्ल 7 महिना हुन आँटेको छ यता हेर यता पागल के देख्यो कुखुरा देख्यो नि त त्यही भएर डरायो क्या हो हेरेको हेरेको छ को हेर त बाबु भैँसी गाईहरूले भैँसीहरू हो अन्त डरायो कि भैँसी बिचरा बाख्रा त एउटा मात्रै हो तिमीले नि ल ओम्न दिन्छ त नमान्ने रे अर्को बाबु त ल जा ल किन हो त्यस्तो गरेको मम्मीलाई ल जा दिदी जाऊ पुग्न सक्छ भाइलाई ए लिन्छ यसले जति नि बाबु बाह्र हेरे बाह्र कुन चरा करा यस्तो चरा कालु गाई केलाई त भयो राम्रो लिए नानी हो त्यसमा म भाइ
ओमना दिदीले बोकेछ है बाख्राले त गोज्दैन गोज्दैन सानो पाठा छु ऊ बोकेर आयो त ऊ के सबजना बोकेर आयो त बोकेर आयो आमा यता आइयो जेता के बोकेर आयो नाम देछ ओछ्यान लैसके हा लैसके मलाई नि यता यता हैन भित्र राख्ने हो बाबु ई यता हेर त हेर उमालाई हेर हल्का खोइ त डोको खोइ मम्मी जेमा होला नि टाइम पर्स खोल्नु हुने यसको के पढ्दैछ के सिकाउँदैछ यसको तेल लगाइदिनुपर्छ कि बालखला अलिअलि भाजी बनाउनु सेकाइदिनुपर्छ के होला बाबुले दिनुभयो बिचारा मिलियन सुतिरहेको छ सबजना योलाई नि उठाउनु पर्छ नि त आमाहरू आउँदैन आउनु त भोलि धेरै नसुत कसरी आउँछ त अहिले त बोल्ने गर्नुपर्छ है लाउने हुने खोज्ने छोरो नि यस्तो हुन्छ आफ्नै गाडीमा बिचारा बेसी मैले हिँडाउनु पर्छ रे त्यो बिहान मैले भन्छु नि त छिटो मलाई खायो भने त्यो हुन्छ हो दाल भात ठिक हुन्छ मासु नखाए अहिले गुड्डी फुपूबाट कि कुन दिदी राख्नु अनि यता आउनुहोस् हेलो नमस्कार नमस्कार ठिकै छ ठिकै छ ठिकै घरको लाग्यो है हेलो यतिकै खास त कान्छी मान्छे यहीँ सुत्यो नि हुन्थ्यो कि यहाँ खान्छ त होइन अब बिचरा उनीहरू भोलि आउने ठिकै छ आज एक दिन के सुत्दिने आमाको छोरीहरूलाई अलि न्यानो होस् हावाले हान्छ कि होइन धेरै छिर्छ नि यो गोलन्दी खोलाको हावा आउने छ साह्रै भित्रै आउनु के तपाईँ अलि न्यानो हुन्छ जाडो भएन हाम्रो त तातो खाएर हट ब्याग बोक्नु ठिक हुन्छ है मैले नि आज Hi, Jasmine. हो अहिले त यस्तो स्टोभ पनि आएछ त अलि उज्यालो भयो नि पहिला त हुँदैन हुन्थ्यो यो के अरे कालो माथि पिङ्क कलर थपिदिएछ कि त्यसले गर्दा उज्यालो देखेको कालो रङ भएको भए अँध्यारै देख्थ्यो अहिले त ग्यास स्टोभ नि आएछ त है आमाले कहिले ग्यासमा त्यहाँ एकैचोटि बसाउँछ नि ठिकै छ ग्यास त पोरपोरार पनि थियो घाँटी दुखेर सम्झिनेहरू आउँछ सम्झिनेर आउँछ भनेर सबैजना उभि अब त स्वेटर लाएर पछाडि झन् जाडो भयो है कहिले बोल्दै भएन है बसिएपछि त फेरि बाबुले हे आउँदैन आउँदैन साइला ल्यायो बाबुले फेरि गएर बसेर पछि फेरि आयो आयो भनेर फेरि गएर बस्यो है फेरि चाहिँ फोटो दिले जान्छ तपाईँहरू त उता अटेर के हो कताबाट हो ल त्यहाँ तँलाई पनि बनाउनु पर्ने हो होइन त्यो हुन्थ्यो है तँलाई लगेर गयो भाइ सुतिरहेछ
त्यो ललिता सजिता छ नि के अरे यहाँ हजुर त्यो पुच्चेको नि त्यो ललिता सजिताको रोस्टनको कान्छाबाबुको छोरा तिमीहरू सन्दीप रोस्टनको भाइ भाउजूले त कति खेप गरिसक्यो दाँत माझ्दै खेलिदिएको दाँत माझ्दै खेलेको नमस्ते यो भैँसीको बच्चा हो भैँसीको पाडा पाडी कति छिटो भुत्लाइसकेछ है भर्खरै निकालेको जस्तो लागेको थियो कुखुरा साइड प्रोफाइल देखो क्या हो नत्र फेरि आले भाइले बर्बाद गरिदियो नि बर्बाद छ फेरि यति त खानु न अझै यार ल ल मन नलागेको दाल दाल नलागेको ल दाइ त उता उठेर गएको छ ल यहाँ पर्छ खाने बेला यता आउनु उता उता गएको मामा नि आउनु भएको हालमै खाऊ तिमी दाइ झन् काली त के खोजेको काम ल भयो ए तिमी खा हाम्रो दिदीलाई खिचिदिउँ न त नखिचे मलाई हाम्रो दिदी है हजुर खै दिदी हेर्नुहोस् न हौ आमामा ओ दिदी नमस्ते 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 यता यो बाटो है हजुर योबाट अनि माथि ठक्क ए हजुर यही बाटो बाटो गयो भने थाहा हुन्छ हजुर म यहाँ भिडियो खिच्दै थिएँ कि अनि अर्को अरूहरू आएको छैन नमस्ते अति धेरै स्टेप छ है यहाँ के अरे सधैँ जगिङ गयो भने त खट्छ यार यो बाटो सट्ट यो बाटो वेलकम छ What up, bro? हिजो यस ओ आइहालेछ नि सक्नु ए लौरे भएको त यार के भएको हाम्रो यहाँ लौरे दाइ हाम्रो लौरे दाइले यहाँ साउन्ड बोक्दैछ यता बाजेलाई फेरि त्यस्तो हुन्छ कि एउटालाई त सबैले भन्दा के
सन्दीपको छैन एउटा खुसी हजुर चिया भर्खर खाएको चिया त त्यो तल चाहिँ फास्ट फुड दोकानमा पसेर कपाल बेसकली समात्छ अहिले कपाल त समातिरहेको छ समातिसक्यो त जुत्ता खोल सन्दीपलाई चाहिँ जुत्ता खोल घुम्न मन नलाग्ने मान्छेलाई घुमा घुमै छ खाइ नि गरेर है खै एकपल्ट गर्ने है अल्छी लाएर हो कि टोला छ टोला छ निन्द्रा मिले छैन हामीहरूको त मोबाइल हेरेर बात गरेर मिले सफाई मिले है ये राइट ऐसे हो बाबाले लगाइदिने हामी नै खाली हुन्छ हामी पनि लगाएर एकै ट्याप लगाइदिनु एउटा टावल पनि तर ठुलो जस्तो लाग्यो है यो टेबल बिर्सेर आयो सावनाको बुढो भयो है यो चिन्छ हैन नानीले चिन्छ एकैचोटि लाग्यो है ठिक दुईजनालाई त्यही राख्यो भयो भयो म आज फर्स्ट टाइम चलाउँदैछु अस्ति खिच्न पाएन कि आज खिच्न पाएन आज अलिक खिच्नु पर्यो काली खिच्यो भने बरु लगाउँछ हामीले खिच्यो भने लगाउँछ नि आयो भयो त्यो तिनीहरूको अलिकति भिडियो गरेर त्यो उता तिम्रो मेरो एउटा प्लास्टिक दिदी भाग्यो एउटा मैला हाल्ने प्लास्टिक ल्याइदिनु पनि छोरा रो के हो त्यो टोपी छोरालाई के तिम्रो वाला झोला मेरो झोला मेरो
अलि दही धेरै भएछ कि ठिक छ मैले यसरी निचारेर आएको कुनले थपिदिएछ क्या हौ दाइ तार्दियो न भाउजू तार्दियो मैले त यसरी निचारेर जाको हो म बनाउँछु भनेको पहिले बनाएको यहीँ पड्काउँछु बक्क अगाडि काठको जाली फुट्ने पड्काउँछ मेरो कान झिल्लीले बनायो अन्त यही कान मुका पछाडि खाने है यो के होइन मामुली हो सातै उडाए एकदम ठुलो आवाज दिएको पानी हान्छ हान्नु चाहिँ पुरो पुरै थर्किनु अब तपर्न मात्र पाक्छ यत्रो लाग्छ होला बाबा सही पड्का छोरीको हात सफाइ छ हातले हाले फेरि पार्टी नखाइ चिसो म त होइन के रहेछ त फर्क्यो ओम्नालाई लिँदा हुन्छ
जाम सब आयो उता माथि नि यहीँबाट आएको माथि छुट्टिहाल्छ ऊ कति धेरै बच्चा रहेछ अरे ला उता पो गयो हामी यहाँ उभिएर हो क्या हो उता पो गयो त हामी उभिएर हो क्या यहाँ ला सबै उता गयो आफै जान्छ माथि जान्छ मेरो बान्जारी माथि बाटो नै भागी गर्छ ओइ घर आफै फर्किन्छ पछाडि गाली सुनेछ सबैले त धगरी ल्याउँछ बाबु बल्ल गयो माथि बाह्र गइदियो भने फाइनली घाँसै छैन बाँध्दा भन्नु हिजो फेरि एउटा र हिजो ताहा फेरि त्यसरी बाँध्दा आत्तिनदेखि पाउँछ कि पाउँछ हिजोको पाइरहेको के को ऊ पो त ए तल छोटी पसलमा चाहिँ बिरालोले पाउनु लाग्छ है पऱ्यो होला है गोठालो चराउनु चढ्ने सानो हुँदाखेरि त पहिलाको बाटो यहीबाट पस्नु पर्थ्यो अगाडि थिएन नि त है यहाँ ए उसो खाने बेला भएर छ नि त ए खाने बेला भयो हामी बिहानै हेऱ्यो बाबु चाहिँ खोल्ने होइन घाँटी अरू गयो गोठालो खिच्छ ओ त बिरालो नि उम्मेको छमा छ क्या ए ल बिचरा कस्तरी हेरेछ तिमीलाई होइन टोक्दैन नि यसो राखेर मुसाइ धान गर्छ सुत्छ आफै हिजो सुतेको तिमीहरूसँग सुतेको होइन यो जता बेड हुन पाउँछ त्यता सुत्छ त्यही हजुरसँग सुते रहेछ त यो त खुट्टातिर
अस्ति त बाउसँग सुतिरहेको थिएँ हिजो त त्यहाँ बेडरुममा गएर सुतिरहेको छ ए के भयो त्यो खै यता निलिमा निलिमा निकालेको हेर यो नि त फेरि निलिमा निलिमा यता हेरौँ त खै यसको तेल तताइदिउँ न त तिमी सुन्ने क्यामेरा सुन्ने अझै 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 क्या क्या यसलाई त नयाँ पाठा ल्याइदिनु पर्ने अन्त होइन अङ्कल हो सिला फुपूको घर सिला फुपूको घर हो कि यहाँ नि टिका लाउन आएको थियो हामी यहाँ फोटो खिच्नु लगाएको यो त्यो बत्तीको बखरी आएन हामी पनि सोध्नु परिरहेछ यस्तो घर विश्वले पुरै छेक्छ होला नि विश्व पास हो अगाडि यता हो बाजे जाऊ जाऊ एकछिन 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 लाउदियो भने चाहिँ नि उसको घर है ऊ चाहिँ त्यहाँ बजे उनीहरूको घर है त्यो चाहिँ त्यो घर चाहिँ त्यो हाम्रो घर चाहिँ पहिला यहाँ थियो होइन सर त्यो हाम्रो घर यहाँ थियो हाम्रो ऊ त्यो घर भयो नि त्यो यतापट्टि एउटा बजेको घर थियो यहाँ एउटा बाजेको घर थियो अनि हाम्रो घरको ठिक पछाडि यो पोल छ नि हो त्यहाँनिर चाहिँ एउटा घर थियो यहाँ एउटा बाजेको घर थियो कतिवटा थियो एउटा दुईवटा तिनवटा घर त्यो दुईवटा उनीहरूलाई चाहिँ स्ल्याममै बनाएर यो हाम्रो घरको पछाडिको बजेको घर थियो उनीहरू के अरे सासू बुहारी अनि हान्दैन साँच्चै हो नि साँच्ची हो कि बिचरा हामी तर्सेको के मान्छे धेरै दौड्यो बिचरा ठिकै छ ठिकै छ हिँड्नु हिँड्नु ए त्यो ठुलो त झन् कता डरलाग्दो अङ्ग्रेजी बुझ्छ इङ्ग्लिस बुझ्छ अङ्कललाई नुनु हाल्दैन होइन त्यो गोरीलाई क्या कति धेरै हो बिचरा तर्सेको हो तर्सेको हाम्रै घरको मलाई ल उनीहरूको मजाले लाग्यो यो 5 कति हेर्नु त खाँदैछ छ त त्यहीँ नखाएको हो कसरी हेरेछ त्यसले हेरेछ कि हेरेको कसरी हेरेको सखी एउटा बेले भाइ यहाँबाट डुबेपछि तल पुगेर यसरी जान्थ्यो कि माटो पुरुटु हुन्छ नि त तल गएर वहाँ पुगेर हात निकालेर फेरि आउँथ्यो कि यहाँसम्म आउँथ्यो बिचसम्म हामी यहाँ स्विमिङ गर्थ्यौँ कहिले थियो र के भन्दा अलिक कहिले छ त्यो माटोहरू पछि उभाको यो गाह्रो कसै पुर्यो त यो अनि कसै पुर्यो पानी बस्छ भनेर हालेको हामीले यस्तो ड्राई अनि पुर्योको हो यो माटो माटो वर्षमा एकपल्ट साफ गर्थ्यो कि यस्तो ड्राई हुँदा स्विमिङ गर्दैछ त सबै आएर यो खन्ने हामी लास्ट टाइम त के अरे बाजे बजेहरूको अब यतातिर हो नि त माथि हो उत्तापट्टि पर्छ अलिक जङ्गलतिर है अनि यहाँ दिदीहरूले भिजुअलाइज गरेको छ नि यही ठाउँमा पोखरी अनि गाई भैँसी बाख्रा कहाँ छ त्यो युट्युबमा अहिले हेऱ्यो भने हुन्छ बस्यो भने अनि त्यो ठुलो गाडातिर एकछिन घुमौँ त्यतैबाट झरौँ ल कुन ठुलो गाडा भोलि हिँड्दै जाने होइन 10 मिनट गाडीमा कहाँ हिँड्दै जाने सोधेपछि बस्न हामी नि जङ्गलतिरै जाने
ए मूर्तिसँग हुन्छ नि साउन ओहो फुच्ची त खुट्टा पुटुक पुटुक छैन वहाँ गएपछि बल्ल रेस हुन्छ यसलाई हिरो निकाल्नु मेगनको मामा गाउँको हो मेगनको मामा गाउँको यो जग्गा यो चाहिँ मेगनको मामा छोरी यो हो नि त यिनीहरू सबै सोच पछाडतिर पोखरातिर बस्छ कि यो पनि उनीहरूको यो यिनीहरूको त्यहाँ यो गराएको यिनीहरूको त्यसपछि उता त्यो बाख्राले खान लाग्छ के खाएको हो बाख्राले यो त फुटको देखाऊ त्यो के भन्छ अरे यसलाई जेमे के भयो भन्दै थियो उता राम्रो भित्र भित्र होइन काँडै काँडा ए ठिक छ भयो भाइ ओहो एउटा म क्यारी गर्छु एउटा म बोक्रा नि खान्छ हो यसको हाम्रै हो माथि गएर आएको यहाँ त भर्खरैहरू जस्तो है देख्यो बाख्रा देख्यो बाख्रा देख्यो ओहो गाउँ हेरेर अब खुलाउँछु म त यसलाई Kasmiri
त्यो त होइन नि अरू काठमा बल्ल तल अलिअलि देख्न थाल्यो नि यो पोका त्यो उमति छ के त सबै यो अझै लिएर हजुर अर्को बाटो गयो अर्को सानो छ दुईटा अझै दुईटा सानो छ आउँदैछ किन? सानोलाई चाहिँ भित्र हाल्छ अरे क्या पानी परेको बेला चिसो लाग्छ भनेर ए त्यसरी डोकोले दाइले टाउको काटिहाल्यो नि त दुईटा सानो छ त्यो भर्खर पाएकोहरू दाइले टाउको काट्यो नि त आमाबाट पढायो कौन कौन सा अभी त्यो ढल Bye bye. कतातिर चाहिँ सिँगार लाउँदै म खाइदिए तपाईँको कपाल नखाऊ नखाऊ तिम्रो तपाईँ व्याक्स गरेर के लाउँदैछ जुन छ क्या छैन चामल छ क्या जुन छ क्या जुन छ
मेरो चेन हेर्छ कपाल तान्ने खोजेको पावर पुगेन कपाल तान्ने ऐसे तो उठेछ त हेर्नु राम्ररी सफाट्यो अरे कता कतै एक चक्कर लगाएको यहीँ एक चक्कर लगाएको यो त अन्त बन्द भएपछि पहिले सबै देख्थेँ नि
एक चक्कर लगाइदियो बिहान घरकै एक चक्कर उयो लगाएको भनेको घरमा चाहिँ गाएर काट्दैछ मासु सिधै लाग्छ म धेरै बेर बसेँ नि त भित्र को आयो पुछ हामीले जम्मा भयो पनि